हेलो साथीहरु, नमस्कार, स्वागत छ हजुरहरुलाई मेरो अर्को भिडियोमा। र आज चाहिँ म तपाईहरुलाई विशेष आजको मेरो भिडियो भनेको चाहिँ मैले चाहिँ सो साथीहरु बाँझो खन्न लागिरहेको छु र त्यस्तै हो। म चाहिँ खाना साना खाएर चाहिँ बिहान चाहिँ म चाहिँ खाना पकाउने काम मात्रै हुन्छ मेरो चाहिँ, अनि सो साथीहरु दिउँसो चाहिँ म त्यस्तै कामहरू के गर्ने छु। र आज चाहिँ म तल हाम्रो यो पहिले किबी रोपेको ठाउँमा चाहिँ बाँझिएको छ नि त बारी, त्यही भएर म चाहिँ त्यहाँको बाँझो खन्न लागिरहेको छु। साथीहरू हेर्दै गर्नुहोला। र धेरैजना साथीहरूले यो कुन ठाउँ हो भनेर पनि सोध्नु भएको थियो। यो चाहिँ हाम्रो भोजपुरको टेम्की मयो गाउँपालिका हो र हाम्रो गाउँलाई चाहिँ पाङखाङ भन्छ। अनि त्यहाँदेखि आज म चाहिँ तपाईँहरूलाई देखाउने भिडियो भनेको त यो बाँझो खन्ने छु। त्यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै गान्टे छ नि त बेसरी, त्यसको दाना चाहिँ फ्याँक्नुपर्ने हुन्छ मुनिको जरा, त्यो फ्याँकेन भने चाहिँ बेसरी फैलिन्छ। अनि अर्को कमेन्टमा आउनुभएको थियो, कान्छा काका कहिले भिडियोमा देखिँदैन भनेर पनि भन्नुभएको थियो। उहाँ चाहिँ अब घर पस्दैन कि के हो भनेर सोध्नु भएको थियो। काका चाहिँ आइरहनुहुन्छ, घरमा पनि पस्नुहुन्छ, आउनुहुन्छ, तर उहाँको भिडियो चाहिँ हामीले बनाएको छैनौँ। अनि उहाँको चाहिँ मासतिरै उहाँको कामदारहरू बस्नुहुन्छ नि त उहाँकोहरू, अनि मासतिरै जानुहुन्छ प्रायः जसो काका चाहिँ, अनि उहाँकै उतिर, अनि घरमा पनि आउनुहुन्छ आउन चाहिँ, तर उहाँको भिडियो चाहिँ हामीले नखिचेको साथीहरू, अनि खिचेको छैनौँ। अनि घरमा त आउनुहुन्छ, पस्नुहुन्छ, बस्नुहुन्छ। अनि आजको चाहिँ मेरो त यो साथीहरू, मैले चाहिँ अनि चिरौटोको बिरुवा पनि अलिकति थोरै उत्यताको मैले उखेलेर ल्याएको छु साथीहरू, हेर्नुहोस् है त यो बिरुवा चाहिँ सार्ने हो, म तपाईँहरूलाई देखाउने छु। यो अन्त चिरौटोको बिरुवा चाहिँ यसलाई चाहिँ साग जस्तो बिरुवा सार्नुपर्ने रहेछ, मलाई चाहिँ थाहा थिएन, म चाहिँ पहिलोचोटि हो। अनि यो चाहिँ सारेपछि अहिले सारेको बिरुवा चाहिँ तपाईँको आँगन चाहिँ यस यो टुसा हानेर हुन्छ अरे, अनि त्यो बिक्री गर्नु पनि मिल्छ अरे। अनि यो चाहिँ मैले फुलको बिरुवा बिउ पनि छ, यो पनि छर्ने मिला छर्ने सिजन आउँदैछ नि त, अनि यो पनि छर्ने हो। यो चाहिँ खास भूमिराजको दिन छर्नुपर्ने हो, तर यता चाहिँ अलिक भ्याउँदैन, अलिक लेखै पर्छ नि त हाम्रो गाउँ, त्यही भएर यसलाई चाहिँ म अलिक अगाडि नै छर्ने हो। भूमिराज पनि आउन लाग्यो आउन त। अनि यो चाहिँ मेरो डोका पनि छ यहाँ ऱ्याङ्कर छ, पानी पऱ्यो भने यो चाहिँ ओर्नको लागि। म चाहिँ अब मेला जाँदैछु साथीहरू खन्नलाई, तरलै छ मेरो कोदालीहरू अनि झाँकीहरू तलै छ, म चाहिँ झर्दैछु। अनि त्यस्तै हो साथीहरू, अरू त अब सबै ठिकै छ होइन, सन्चै छौँ। अनि यो भिडियो चाहिँ हाम्रोतिर चाहिँ अपलोड गर्नको लागि चाहिँ एकदमै बिकट ठाउँ हो नि त यो, भनेको बेला लाइन पनि हुँदैन, अब यहीँ झन्दै लड्यो, अनि लाइन पनि हुँदैन भनेको बेला। अहिले बर्खा त झन् पानी परिरहन्छ, हावा चल्छ, लाइनै तिन चार दिन आउँदैन कोही बेली, कोही बेली नेटै चल्दैन, अनि अपलोड गर्नु पनि ढिलो हुन्छ, ढिलो छिटो हुन्छ। अनि साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। र भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ यहाँ खन्ने ठाउँमा आइपुग्नु लाग्यो, यहाँ तल म देखाउँछु, यहाँ अब यो तल्लो तालिम हो मैले खन्ने चाहिँ, यहाँ हो मैले खन्ने चाहिँ साथीहरू। तल्लो छेउमा चाहिँ मैले रोपेको पनि छु थोरै, अब म यो यसले झार्दै गरेको पनि तपाईँहरूलाई रोपेर देखाउने छु। यस्तो छन्, यता हो मैले खन्ने तल्लो ताली चाहिँ किबी खासै छैन नि त, यो माथिल्लोमा चाहिँ बेसरी हेभर्ड किबी चाहिँ, तल्लो रेटो किबी चाहिँ खासै छैन, अनि त्यही भएर मैले चाहिँ यो तल्लो बाँझोमा चाहिँ चिरौटो रोपिदिन लागेको। उता चाहिँ मेरो सब्जी खे रोप्ने ठाउँ हो, अब सब्जी रोप्ने बेला पनि हुँदैछ साथीहरू। आजको मौसम यस्तो छ, पानी पर्न लागिरहेको छ, एकदम ढुम्म भइरहेको छ, गाई चाहिँ उपर छर्ने हो यहाँ हुँदै गरोस्। अनि यो चाहिँ मैले हिजो खनेको साथीहरू, अनि हिजो पानी परिरहेको थियो, पानीमा भिज्दै भिज्दै खनेको हो। यो चाहिँ मैले यहाँ सारेको छु, अस्तिको दिन सारेको यो चाहिँ हो, यसरी यो चाहिँ बिरुवा सार्नुपर्ने हुन्छ अरे। म चाहिँ फर्स्ट टाइम हो नि त साथीहरू, अनि यहाँ चाहिँ मैले यति सारेको छु, भर्खर रोप्दै गरेको। यता हाम्रो किबी पनि छ, यता चाहिँ बिचरा लौ पनि छैन, अनि यहाँदेखि परैसम्म खाली छ। यहाँदेखि म चाहिँ अब खन्दै खन्दै लान्छु, कति खन्छु त्यति बिरुवा सार्ने हो। बिरुवा खोजेर हुन्छ, किनेर हुन्छ होइन, अब गाउँघरमा यस्तै छ, अब खेतीहरू गर्नु पऱ्यो, मकै पनि हावाले लगिदिएर सबै लडिगए जस्तो छ, अलिअलि मात्रै ठाडो छ। अनि हाम्रो चाहिँ यस्तै अब किबी
अनि यही चिरौटो खेतीहरू गर्ने हो। अनि मौरी पनि छ, यो त हाम्रो माखलोतालीतिर मौरी छ 10-12 घर। अनि सुँगुर कुखुरा पालेर बसेको छौँ। अनि यस्तै यस्तै गरेर हाम्रो चाहिँ भनौँ जीविका चलाएको छौँ भनौँ न होइन। अनि यस्तै हो साथीहरू, त्यसको बिरुवा चिरौटोको बिरुवा साथीहरू रोप्ने अन्त चट्टो पारेर यसो पारेर च्याट्टासँगले रोप्ने हो। अनि आगुन चाहिँ झ्यापै पैसा थाप्ने हो क्या चिरौटो बेचेर। यसलाई रोप्ने बेला चाहिँ दुःख हुन्छ नि त, यो बाँझो खन्नु पर्यो होइन साथीहरू, गाह्रो छ। तर यो फर्स्ट इयर राम्रो भयो भने यसबाट पैसा थाप्नु चाहिँ स्वाद आउँछ होला हौ, झ्यापै थाप्दा त। अब यो चाहिँ बिरुवा अलिक सरिसकेपछि चाहिँ यहाँ फेरि मल लाउनु पर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ यहाँ बिरुवा मात्रै सार्नको लागि मात्रै हो। अनि यो चाहिँ मैले हल्का खन्दै सार्दै गरेको, उताउता खनि नै सकेको छुइनँ, खन्न बाँकी नै छ। अनि यो चाहिँ अलिक ठुलो ठुलो बिरुवा चाहिँ मैले सार्दै गरेको हो यहाँ। कस्तो जेस अनि यो बिरुवा सरिसकेर अलिक जागेपछि चाहिँ यहाँ चाहिँ मल फेरि सुँगुरको मल लिएर, सुँगुरको त झोल हुन्छ नि पिसाबहरू, त्यो लिएर झ्याप झ्यापी लगाइदिने हो। सुँगुरको मल यहाँ चाहिँ मैले बिरुवा सारेर सकेको छु साथीहरू, यति चाहिँ आइपुग्यो। अनि यहाँ म चाहिँ यसरी अलिअलि गर्दै खोज्दै रोप्दैछु। यहाँ चाहिँ खास बिरुवा किनेर रोप्ने हो, अनि छर्नु पनि पर्नेछ पारिपाखामा त्यो चाहिँ। अनि अब म चाहिँ यता खन्ने हो साथीहरू, यहाँ छ बाँझो खन्ने ठाउँ, यो खन्ने हो मैले चाहिँ भङ्की भङ्की हो गान्ठे चाहिँ आमामा, है यसको चाहिँ जरा निकालेर फ्याँक्नु पर्ने हुन्छ। र सो साथीहरू अब चाहिँ म खन्न सुरु गर्छु। म चाहिँ खन्नलाई सुरु गरेँ साथीहरू, यहाँ यी बाँझो, यो बाँझो आमामा, यो फ्याँक्दा त साह्रो न साह्रो जरी। उताउताको मात्रै हो भाइ, अब म एकैचोटि निस्किन्छु यहाँ भनेको त बोक्नु सक्दिनँ जस्तो छ त हौ साथीहरू। यो चाहिँ जङ्गलमा लगेर फ्याँक्ने हो, दाना चाहिँ बारीतिर फ्याँक्नु हुँदैन नि त यो चाहिँ। मैले चाहिँ यो यति खनेर सकेको छु साथीहरू, अब यो चाहिँ भोलि खन्ने हो मैले। उपरतिर चिरौटोको बिरुवा चाहिँ मसिनो छ, अनि अब भोलि खन्ने हो। अब चाहिँ म यो फ्याँक्नलाई जाँदैछु फ्याँक्न पनि। अनि अब म चाहिँ एकैचोटि निस्केको घर गएर सुँगुर चारोहरू उसिन्नु पर्ने हुन्छ मेरो चाहिँ। अनि अनिल राई काम देखाउने बेला हुन्छ, अनि खानासाना पनि पकाउनु पर्ने हुन्छ। त्यही भएर भएपछि निस्केको अघि एक बारी लगेर फ्याँकिराखेको छु है पसलमा जाँदै जाँदै। ए अब चाहिँ म निस्किएको साथीहरू, अनि खानासाना पनि पकाउने हो मेरो। यो चाहिँ गान्टेको भारी एक भारी साथीहरू, यहाँ चाहिँ अब म कसरी निस्किने होला भनेर पो तनाव। Mm-hmm.
खलखली पसिनै चुहायो कि यहाँ चाहिँ मेरो मौरीले टोकेको छ नि त साथीहरू. मौरीले टोकेको गाला ठुलो ठुलो भएछ. मदेको मौरीले यसरी बाटो पनि ठुलो हुने. आजलाई चाहिँ यति नै साथीहरू. आजको काम चाहिँ छुट्टी. अब म चाहिँ चारो सारो पकाउँछु, खानासाना बनाउने गर्छु साथीहरू, खानासाना पकाउँछु. हस् त, बाई बाई साथीहरू.